म गरिबले के उपहार दिउँ नयाँ वर्षमा भन त साथी, मन बाहेक केही छैन मसँग, यो मन मात्र लिनुहोस् साथी। नयाँ वर्षमा दिन प्रतिदिन तिम्रो खुशी दोब्बर हुँदै जाओस्, तिम्रो जीवनबाट सबै दुःख मेटियोस्, भगवानले तपाईँलाई सधैँ खुशी राखुन्, नयाँ वर्षमा सबै चाहना पुरा होउन्। तपाईँलाई नयाँ वर्षको शुभकामना, तिमी जस्तो रमाउने चैतको महिना, तिम्रो नाम ओठमा सजाउनेछु, तिम्रो आत्मालाई मेरो हृदयमा बसाइदिनेछु, तिम्रो खोजीमा संसार डुल्नेछु, यो साल मनको कुनामा लुकेर बस्छु, नयाँ वर्षमा आफ्नो बनाउनेछु। साथी छैन कोही, साथी छैन कोही छैन, न हामी न त कोही हाम्रो, तर नयाँ वर्षमा भन्न सकिन्छ प्रिय साथी हामीसँग पनि कोही छ। नयाँ वर्षमा आउने शुभ सन्देश तपाईँको जीवनमा खुसी ल्याओस्, नयाँ वर्ष 2079 को विशेष शुभकामना।